हेलो गाइज, वेलकम टु माई च्यानल। आज तपाईँहरूको बिचमा यो बागमती किनारमा यो टेकु छेउमा छु, अनि यहाँ चाहिँ तपाईँहरूलाई मैले आज यो कस्तो छ बागमती होइन अनि छेउमै रहेको सुन्दर पार्क त्यो विषयमा अलिकति मेरो धारणाहरू चाहिँ तपाईँहरूको बिचमा मैले प्रस्ताउने कोसिस गरेको छु। अनि यहाँ चाहिँ एकदम दामी ठाउँ छ है, यो पछाडि म तपाईँहरूलाई देखाउँछु, एकदम दामी छ। तर यो छेउमै रहेको दुर्गन्धित बागमतीले चाहिँ यसको सुन्दरतालाई हराइदिएको छ। हेर्नुहोस् यो हाम्रो बागमतीको किनार, यो चोभारदेखि माथि टेकु एरिया हो। अब यहाँ एकदम राम्रो तरिकाले जे होस् यो बागमतीको किनारमा जुन एउटा हिले बाटो बनाएको छ अनि दुबोहरू रोपेको छ, एकदम यो एकदम राम्रो यसको दृश्य छ। यहाँबाट हेर्दाखेरि हिँड्दा पनि आनन्दको दृश्य। तर समस्या एउटै के हो भन्दा चाहिँ त्यसको समस्या भनेको चाहिँ हाम्रो यो बागमती नदी दुर्गन्धित, किनभने यो यति दुर्गन्धित छ होइन, बर्खाको समयमा पनि अहिले दुर्गन्धहरू आइरहेको अवस्था छ। यदि यो बागमतीलाई मात्रै हामीले राम्रोसँग गर्ने भने संरक्षण गर्ने अथवा यसमा ढल नमिसाउने, ढललाई उचित व्यवस्थापन गरेर छेउछेउबाट एउटा होइन केही माध्यमबाट मात्रै गर्ने अनि यसलाई ठाउँमा ड्याम गर्ने, अनि यो एउटा राम्रो सफा पानी बग्ने भने यसमा ड्यामहरू बनाउन सकिन्छ हामीले है, यो अति दामी हुन्छ। तर यसको समस्या भनेको के हो त भने यो काठमाडौँको जति पनि ढल छ सबै मिसाइदिएको छ है, सबै मिसाइदिएको छ। अन्त ढलको पानीहरू आउँदाखेरि अनि दुर्गन्धित हुने, यसले एउटा सहरको ब्युटीलाई नै चाहिँ यसले बिगारेको छ। अहिले यसरी चक्क यो बार पनि लाएर होइन राम्रो चाहिँ गर्न खोजिरहेको छ, तर यो ठाउँमा हिँड्दाखेरि हामीलाई अलिकति रमाइलो त अवश्य लाग्छ, तर रमाइलो मात्रै भएर हुँदैन, यो वातावरण पनि सफा भइदिएदेखि चाहिँ यो एकदम राम्रो हुन्छ जस्तो मलाई चाहिँ लाग्छ। हेर्न चाहिँ यस्तो राम्रो यो दुबहरू रोपेर दामी बनाइदिएको छ, बारहरू पनि त्यसरी लाउँदैछ, यो बार लगाइसकेको छ। अनि यहाँ हिँड्दाखेरि होइन यो त परदेखि मान के अरे बच्चाहरू आउँदैछ, यो कस्तो राम्रो छ है, यो डुबोमा हिँड्दाखेरि छुट्टै आनन्द छ। साथै यो छेउको यो नदी पनि एकदम राम्रो भइदिएको भए चाहिँ यसको आनन्द हुन्थ्यो होला जस्तो मलाई लाग्छ है। यो यसरी यहाँ हेर्नुहोस् है, कस्तो पानी फोहोर कालो छ अहिले बर्खाको बेला, छेउछेउमा सबै फोहोर छ, उचित व्यवस्थापन चाहिँ नसकेर होइन। अब यो पारिपट्टिलाई हेर्नुहोस्, खुलम खुला यति फोहोर छ है, यो तरकारी यहाँ चाहिँ तरकारीहरू, यो तरकारी भन्दा है फलफुल, यो एरियामा चाहिँ फलफुल बढी होलसेल, फलफुलको होलसेल छ यो पारी। अनि यो यसलाई व्यवस्थित गर्न नसकेर कस्तो फोहोर छ हेर न है, यो त व्यवस्थित गर्नु पऱ्यो नि त, हेर कसरी हुन्छ, यसरी फोहोर फाल्न दिनु भएन है। यो पारी हेर्नुहोस् है, कस्तो फोहोर देखिएछ ल, सब फोहोरे फोहोर, यो चाहिँ व्यवस्थापन गर्न सक्नु पऱ्यो नि त है, यो चाहिँ व्यवस्थापन गर्न सक्नु पर्छ अनि मात्रै राम्रो हुन्छ। अब हामी स्वच्छ सर सफा सर भनेर परिकल्पना चाहिँ गर्छौँ, तर व्यवस्थापनमा यो छेउमा यति राम्रो व्यवस्थापन गर्दैछ, तर यो ढललाई पनि राम्रो तरिकाले व्यवस्थापन गर्न नसकिने भन्ने चाहिँ हुँदैन है। ल हेर्नुहोस् कस्तो राम्रो बनाएको छ, अति बवाल देखिएको छ है, यहाँबाट पानीमा झर्नै
यस्तो यस्तो राम्रो भोलि यहाँ त बोटिङ सञ्चालन गर्न सक्यो भने आन्तरिक पर्यटन विकास हुन्छ। यस्तो राम्रो तरिकाको है सच्च कति राम्रो छ, तर समस्या फोहोर फोहोर व्यवस्थापनलाई चाहिँ हामीले विशेष सरकारले महानगरले अलिकति गर्न सक्यो भने धेरै राम्रो हुन्छ है।